कस्तो लाग्छ मलाई नारी दिवस त मनाउँछौँ हामीले एक दिनले पुग्छ र भने जस्तो लाग्छ कि सबभन्दा मेन हामीलाई चाहिँ सधैँ नै सम्मान चाहिन्छ भन्छु म त्यो सम्मानमा चाहिँ नारीलाई मात्रै होइन कि पुरुषलाई पनि चाहियो म कस्टमरको कपाल हेर्दै स्किन हेर्दै कपाल काट्दा काट्दै म सम्मान थाप्न गएको हो क्या कामले मेरो नाम चिन्दै गयो त्यस पछाडि मैले धेरै यस्तो चिजहरू बेहोरेको छु यस्तो चिज बेहोरेको मेन त सास रह्यो भने त सबै कुछ हुन्छ यो सास पनि झन्डै घुमेको थियो कि यतिसम्म मैले भोगेको छु यत्रो नर्भीको हस्पिटलमा भर्नै भएको थिएँ मलाई होइन त्यत्रो रडै रडले हानेको थियो इभन कसले हानेको रडै रडले सबै के भयो त्यो चोरीको दिमाग भयो नि त नाम चोरेर हुन्छ कि कामदार चोरेर हुन्छ कि कसरी हुन्छ चलाउ भनेर चलाएको त्यही भएर म के भन्छु भने यस्तो दिमाग लगाउनुभन्दा सायद आफ्नो पोख्त भएको काममा लागेको भए यस्तो चिजहरू नहुने थियो होइन छोरीहरूले के बन्छु भन्ने सपना कसरी उ गर्ने जेठी छोरी बिहे गर्यो माइली अब कान्छीको पालो पो हुन्छ त कहाँ सपना बुन्ने त्यतिखेरै आएको भए चाहिँ यसलाई चाहिँ एकदमै हाई हाई हुन्थ्यो कि यो कुरालाई चाहिँ समीक्षाको सपोर्ट गर्ने धेरैजना हुन्थ्यो न म पलको सपोर्टमा बोल्छु न समीक्षाको सपोर्टमा बोल्छु गल्ती दुइटाले गरिसकेको छ दुइटाले गल्ती गरिसक्दाखेरि आफ्नो परिवार आफ्नो छरछिमेकी आफन्तले बेजती सहन परिसकेको छ जहिले पनि दुश्मनहरू आउने र दुश्मनी गर्ने भनेको जो आफ्नो नजिक बस्छ र नजिक च्याउँछ त्यही हो नि त घातक हुने नै अहिले लगभग कतिवटा भयो हजुरको यो शाखा चाहिँ कोभिडले गर्दा तिनवटा मारमा गएर चाहिँ बन्द गरे अहिले चाहिँ पाँचवटा छ पाँचवटा छ है दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म गङ्गा लामा आज हामी नारी दिवस विशेषमा कुराकानी गर्दैछौँ यो दिनमा के साँच्चीकै हाम्रो नेपालका नारीहरू कतिको सक्षम छन् र त्यो सक्षम हुनुमा होइन त्यसमा चाहिँ कि कसैले बनाइदिएर सक्षम हुने हो अथवा आफैले सङ्घर्ष गरेर सफल हुने हो भन्ने विषयमा हामी कुराकानी गरिरहेछौँ किनभने हामीले देख्छौँ कोही होइन अब राष्ट्रपति भएका छन् कोही ठुल्ठुला बिजनेसम्यान भएका छन् कोही कुनै सेक्टरमा एकदमै टफ लेभलमा पुगेको छन् अनि त्यो देखेर हामीले केही हुन सकेनौँ भनेर हामी आत्मग्लानी अथवा अलिकति होपलेस भएर बसिरहेको हुन्छौँ तर उहाँहरूले गर्नुभएको सङ्घर्ष चाहिँ कति छ त कसरी त्यहाँसम्म पुग्नुभयो त भन्ने कुरा बुझ्यौँ भने पक्कै पनि हामीलाई पनि केही पाठ सिकिन्छ र हामीमा पनि एउटा जोस्दाकर आउँछ भन्ने किसिमले मैले चाहिँ दुई चारजना आज आफ्नो ठाउँमा एकदमै लेभलमा पुग्नुभएको व्यक्तित्वहरूको लाइफ स्टोरी उहाँहरूको सङ्घर्ष र सफलताको कुराहरू जोडिरहेको छु यसै विषयमा कुराकानी गर्नको लागि आज तपाईँ हामी बिच एकदमै पपुलर फेस उहाँलाई नचिन्ने कोही पनि हुनुहुँदैन टिकटक फेसबुकदेखि लिएर हरेक कुरा साथै सोसियल मिडियामा पनि एकदमै पपुलर तीमाथि उहाँको बिजनेस नै यस्तो छ कि जो कोही पनि जानुपर्छ क्या पहिला त केटीहरू मात्रै नर्मल्ली एकदमै राम्रो चिटिक्क हुनुपर्ने अहिले त केटाहरू पनि को भन्दा कोही कम छैन यहाँनिर कुनै प्रोग्राममा जानु पर्यो भने त्यहाँनिर देखिरहेको हुन्छौँ हामीले भनेपछि तपाईँले अलिअलि अनुमान चाहिँ लगाइसकिसक्नु भइसक्यो हामीसँग हुनुहुन्छ महिला उद्यमी त्यस्तै गरेर वरिष्ठ ब्युटिसियन पनि हुनुहुन्छ साथै त्यति मात्रै नभएर एउटा नारी भएर कुनै पनि हिंसामा परेको व्यक्तिको लागि चाहिँ उहाँले एकदम बुलन्द रूपमा आफ्नो ज्यानै बाजी राखेर पनि उहाँले आवाज उठाइराख्नु भएको हुन्छ सो एकदम सशक्त भोइस भएको एउटा स्ट्रङ बोल्ड लेडी हुनुहुन्छ मसँग सुषमा महरा मेरो इन्टरभ्यूमा फर्स्ट टाइम दिदीलाई स्वागत गर्न चाहन्छु स्वागत छ दी थ्याङ्क यू सो मच ओके तपाईँ अलिकति टायर्ड पनि देखिरहेको छु किनभने आज दिनभरि बिजी भर्खरै एउटा अवार्ड पनि तपाईँले पाउनुभएको छ हजुरलाई कङ्ग्रेचुलेसन पनि थ्याङ्क यू के लाग्छ त्यो अवार्ड थापिराख्दाखेरि चाहिँ तपाईँले अघि के कुरा सम्झिनु भएको थियो अलिकति यहाँ जाउँ न यस्तो लाग्छ मलाई नारी दिवस त मनाउँछौँ हामीले एक दिनले पुग्छ र भने जस्तो लाग्छ कि सबभन्दा मेन हामीलाई चाहिँ सधैँ नै सम्मान चाहिन्छ भन्छु म त्यो सम्मानमा चाहिँ नारीलाई मात्रै होइन कि पुरुषलाई पनि चाहियो त्यो दुवै पाटा मिलिसकेपछि मात्रै हुन्छ एक दिनले काफी हुँदैन तर ठिकै छ नेपालमा त यो पछि मनाएको भयो होइन यो त बाहिरबाट आएको हो नि त यो त नेपाली एउटा चाडको रूपमा जस्तो गरेर नारी दिवस भनेर त मनाइन्छ अनि जुन किसिमले मलाई चाहिँ आज सम्मान गर्यो सम्मान गर्दाखेरि चाहिँ म चाहिँ एकदम प्राउड चाहिँ के हिसाबले लाग्छ भने म कस्टमरको कपाल हेर्दै स्किन हेर्दै कपाल काट्दा काट्दै म सम्मान थाप्न गएको हो क्या अनि मलाई यति थाहा छ कि मेरो कामले गर्दा मलाई यो सम्मान गरेको मेरो नाम नै मेरो कामले गर्दाखेरि पपुलर भएको नभए त कसले चिन्थ्यो र सुषमा महरा भनेर जन्मेर यत्रो वर्ष भइसकेको छु यो उमेरमा
सुषमा मरा नभए खासै भने पनि केही नगरेको चिन्दै चिन्दिनथे. यो कामले नै गर्दाखेरि भएको कारणले गर्दाखेरि म पहिला मेरो कामलाई सम्मान गर्छु, कामले मलाई यसरी सम्मान दिन्छ, मेन त्यसरी मिलेको हो. अनि एक दिन अब मनाउनु त एक दिन मनाइन्छ, तर मलाई एक दिनले चाहिँ पुग्दैन जस्तो लाग्छ मलाई चाहिँ. अब अलिकति विगतलाई पल्टाएर हेरौँ न. आज एउटा वरिष्ठ ब्युटिसियन सुषमा महारा होइन, एउटा सफल व्यवसायी, तपाईँ धेरै ठाउँमा एउटा लेडिज भएर यस्तरी स्ट्रङ भएर काम गरिराख्नु भएको छ कि त्यो सबैले देखिराख्नु भएको छ, र त्योबाट हामीले धेरै लेसन पनि सिक्नुपर्छ. हामी घरमा सिरानी लगाएर श्रीमानले कति बेला कमाएर ल्याएर खाने भन्ने खालको सोसाइटीमा बाँचेको लेडिज यहाँसम्म आइपुग्नु भनेको इट्स नट अ जोक. एक्ज्याक्ट. तपाईँको स्ट्रगल पिरियडलाई हेर्दाखेरि कस्तो किसिमको दुःखसम्म तपाईँले सहनु परेको थियो यो सेक्टरमा यहाँसम्म आइपुग्नको लागि? जस्तो अहिले पो पार्लरलाई पनि ब्युटिसियनहरूलाई पनि इजिली रूपमा एक्सेप्ट गर्न थालिएको छ, प्राउडली चाहिँ यो पेसालाई लिन थालेको छ. कुनै बेला त त्यसलाई पनि अलिकति नेगेटिभ रूपमा हेरिन्थ्यो होला. एक्ज्याक्ट. कस्तो सिचुएसन थियो त्यो, अलिकति विगतलाई सम्झिनु. यस्तो अब धेरै मिडियाबाट आइसकेको छ, म सम्पन्न परिवारको छोरी, सम्पन्न परिवारको बुहारी. मेरो इच्छाले गर्दाखेरि मलाई चाहिँ एउटा राम्री बन्न चाहनाले गर्दाखेरि यो पेसा अँगाले अँगाल्दाखेरि मैले धेरैचोटि भनिसकेको छु कि ब्युटिसियन नलेख भने मेरो परिवारबाट दबाब थियो. तर मैले एउटै त्यतिखेरदेखि नै के भनेको थिएँ भने मलाई इच्छा लागेको चिज गरेकोले यो समाजले जुन किसिमले ब्युटिसियन पेसालाई चाहिँ जुन नजरियाले हेरिरहेछ त्यो नजरियालाई हेर्ने तरिका नै बदलिदिन्छु भनेको थिएँ कि मैले. त्यो कदममा मेरो अग्रजहरूले कति गर्नुभयो, सँगसँगै मैले हातमालो गरिरहेको छु. अहिलेको समयमा आएर यो टाइममा आएर मेरो परिवारले म फलाना सुषमा मराको मम्मी दिदी भन्दाखेरि चाहिँ प्राउड लाग्छ. हिजो मेरो परिवारले त्यो जुन किसिमले भन्नुभएको थियो त्यो चिर्दै गइसकेँ के, चिर्दै गइसकेँ. अनि रह्यो म एउटै कुरा भन्छु, मैले काम गर्नु निस्किन चाहिँ त्यति धेरै सङ्घर्ष गर्नु परेन, तर यो काम गर्दै एकरो त्यो काममा चाहिँ हाबी हुन्छु. हाबी हुँदाखेरि जुन किसिमले मेरो कामले मेरो नाम चिन्दै गयो, त्यस पछाडि मैले धेरै यस्तो चिजहरू बेहोरेको छु, यस्तो चिज बेहोरेको. मेन त सास रह्यो भने त सबै कुछ हुन्छ, यो सास पनि झन्डै गुमेको थियो कि. यतिसम्म मैले भोगेको छु, यत्रो नर्भिक हस्पिटलमा भर्नै भएको थिएँ मलाई होइन, त्यत्रो रडाई रडले हानेको थियो. इभन कसले हानेको रडाई रडले? काठमाडौँ मलको घोटाला काण्डको आवाज उठाएको थिएँ त्यतिखेर, म काठमाडौँ मलको अध्यक्ष थिएँ. घोटाला काण्ड निकाल्दाखेरि चाहिँ मेरो पेसामा चाहिँ गिद्धे नजर लगाउने जो हुनुहुन्थ्यो अर्को ब्युटी पार्लरको ओनर, अब नामै चाहिँ कतिचोटि लिने होइन, धेरै यो मुखले पनि त्यो नाम लिन पनि अप्ठ्यारो लागिसक्यो, गन्दगी होला कस्तो लाग्छ होइन. उहाँहरूले चाहिँ प्री प्लानले गुन्डा ल्याएर चाहिँ पुरै रड लिएर चाहिँ मलाई अफिस बन्द गरेर निस्किने टाइममा चाहिँ मैले भिडियो नै कति पोस्ट पनि गरेको छु. मलाई अल्झाएर चाहिँ कुरामा अल्झाएर चाहिँ मलाई चाहिँ रडे रडले हान्यो पछाडिबाट. इभन मेरो हस्बेन्ड र मलाई र मेरो हस्बेन्डको त्यत्रो सुनको सिक्रीसम्म लुटेको छ. कानुनको ढोका त ढकढकाएँ, कानुन छ भनेर, तर कानुनको दायराको धेरै चिज पाठ सिकायो मलाई यसले, धेरै पाठ सिकायो. गएँ म कानुनको ढोका ढकढकाउँदाखेरि त मान्छेलाई मार्ने केस त ज्यान मारा केसै हुन्छ नि त, त्यो त अब सबैलाई थाहा भएको कुरा हो. तर मिल्नुहोस् भन्ने कुरा आयो के होइन, अनि जे हुनु भइहाल्यो मिल्नुहोस् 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 दर्तै नलिने मिल्नुहोस् मात्रै भन्नुहुन्छ क्या. अनि धेरै आवाज उठाएको छु मैले, धेरै उहाँहरूको नामै डाइरेक्टली डाइरेक्टली लिएको छु. अहिलेसम्म पनि मलाई मेन कुरा भन्छु, हामीले जुन किसिमले चाहिँ उहाँहरूसँग हातीमालो गरेर गयो भने त्यो कुरा ठिक हुँदो रहेछ, उहाँहरूलाई चाहिँ यो चाहिँ रङ हो, रङलाई रङ भन्नुहोस् तपाईँले भन्दाखेरि चाहिँ त्यो कुरा नमिल्ने रहेछ होइन. अनि प्रशासनसँग पनि मिलेर जानुपर्ने रहेछ, म चाहिँ रङलाई रङ भन्दा सबैले रङै देखेको छ, रङै भन्छ भनेको, त्यस्तो पनि नहुने रहेछ. धेरै पाठ सिकायो मलाई धेरै प्रशासनको, धेरै अलिकति पछाडि हट्नु भएको हो, हटेको होइन. मैले त्यो यसरी राखिदिएको छु त्यो फाइल, एक दिन त आउँछ नि त, सधैँ त उनीहरूको मात्रै जित हुँदैन नि त, कति दिन त्यो ब्रिफकेस पुऱ्याएर त्यो कुरालाई थम्थुमाउने त, एक दिन त ओहो यो त रङ कुरा हो भनेर त उठाउने मान्छे आउँछ नि त. अनि त्योको प्रतीक्षा, त्यो समयको प्रतीक्षामा छु म. दि साँच्चै क्या, तपाईँको छिमेकी भन्नुभयो, अब नामै नलिँदा पनि मैले नि गेस्ट गरिसकेँ भनेपछि दर्शकहरू पनि सबैले थाहा पाइसक्नु भयो तपाईँको टिकटकदेखि लिएर. हरेक फेरि एउटा मात्रै केस होइन, तपाईँले जुन इस्युको अहिले कुरा गर्नुभयो रडको कुरा, त्यो पछाडि पनि बारम्बार उहीँसँग तपाईँको विभिन्न लफडाहरू परिरहेको छ. फेरि सँगै टाँसिएर पसल पनि खोल्नु भएको छ, फेरि फेसियल हाउसै छ. यो लफडा, यो झगडा, यो किन तपाईँको इन्टरनल केही दुश्मनी छ अरू? यस्तो जुन किसिमले फेसियल हाउसले नाम दिन प्रतिदिन उचाइमा पुग्यो, धेरै देश विदेशले सबैले थाहा भयो, त्यो अवस्थामा चाहिँ अब उनीहरूले नेपाल सरकारमा दर्ता त फेसियल हाउस मेरै नाममा छ,
अनि उनीहरूले भनेको फेसियल हाउस खोल्न त पाएन नि त उनीहरूले अब अगाडि पछाडि नाम जोडेर फलानो ढिस्कानो पुरानो के नाम जोडेर खोलेको छ मैले नै त्यहाँ मेरै आँखाले देखेको अहिलेसम्म तिनवटा नाम चारवटा नाम चेन्ज गर्यो अहिलेसम्म कस्तो लाग्छ त्यो देख्दा अनि सबै यस्तो हुन्छ हे भगवान् भन्छु म त के भन्नु र अनि एउटा कुरा भनेको चाहिँ मेन के हुन्छ भने इज्जत छ भने लाज हुन्छ क्या इज्जतै छैन त उसलाई लाजको के डर त्यो भएर त त्यस्तो काम गरिरहेछ अनि बार बार कुनै पनि कन्ट्रोभर्सीमा मलाई फसाउनुको कारण के भने म ट्र्याक बिर्सियोस् मैले काम नगरोस् होइन म मेरो काम चाहिँ बिग्रोस् भनेर चाहिँ मलाई के गरेर हुन्छ कि उनीहरूले चाहिँ त्यो फसाउन खोज्छ कि अनि मलाई पनि त थाहा छ नि त रङ र राइट त होइन त्यो फसाउनलाई सिधै सकिँदैन नि त अनि डाइरेक्टली मैले के भन्छु भने उनीहरूले हरेक कुरा मलाई जुन किसिमले फसाउन खोजेको छ म प्रुफका साथ म आइदिन्छु त्यसपछि बोल्ती बन्द हुन्छ क्या उनीहरूको अनि दोहोरो त गर्न सक्दैन मलाई नराम्रो मिडियामा के भन्थ्यो धुप बाल्छ अरे के गर्छ त्यत्रो ठुलो धुप बालेको र आगो बालेको त उनीहरूकै पिक्चर अगाडि आएको छ होइन उनीहरूकै भाइरल भएको छ किनभने मलाई नराम्रो नेगेटिभ हिजो अस्ति चाहिँ के लाग्थ्यो भने उनीहरू मैले नबोल्दाखेरि मैले के भने उनीहरूले गरिरहेछ के बोल्नु आफ्नो काम आफू गरौँ भनेर नबोलिरहेको त नबोल्दाखेरि त त्यो पछि गरेको मेरो बोल्न थालेको अहिले अलिकति चुप लागेको छ कुन दिन फेरि आउँछ भङ भङ गर्न किनभने उनीहरूलाई बानी लागिसकेको छ होइन सुन्नु न दी मलाई नि होइन यो चाहिँ अचम्मै लागिरहेछ क्या तपाईँ पनि एउटा सफल व्यवसायी उहाँ पनि आफ्नो बिजनेस गरिराख्नु भएको छ अब हामी त एउटा ग्रासरुट लेभलमा छैनौँ नि त होइन त्यहाँभन्दा माथि उठेर अब एउटा सोसाइटीको एउटा आइडल बनेको मान्छेहरू नै यस्तो सानो धुप बालो चिया खायो कफी खायो पर्तिर कुरा गर्यो भन्ने कुरामा अब इयरली मैले 150-200 स्टुडेन्ट उत्पादन गर्छु कामको हिसाबले गर्दाखेरि काम दाज्यो भने पनि मैले मेरो मुखले किन भन्ने उसको भन्दा त धेरै बिगेस्ट नै छ अनि उसलाई चाहिँ त्यो जुन फिल्ड उसले रोजेको छ त्यो फिल्डमा उसले चाहिँ पोख्त नभएको कारणले त कसैको नाम चोरिरहेछ कसैको स्टाफ चोरिरहेछ अहिलेसम्म सबैलाई थाहा छ नि उनीहरूको फोटो त मैले पहिला पोस्ट गरेको मेरो काठमाडौँ मलको फेसियल हाउसमा सिटिसी मलको फेसियल हाउसमा काम गरेको स्टाफहरू त देखिरहेको हुन्छ नि अनि एक वर्ष छ महिना काम गरेको उता गयो भनेपछि त थाहा हुन्छ नि रातभरि फोन गर्ने बढिदिन्छु भन्ने लालचमा दिन किनभने त उनीहरूलाई त्यो क्षमता नभएर हो नि त उनीहरूको सबै के भयो त्यो चोरीको दिमाग भयो नि त नाम चोरेर हुन्छ कि कामदार चोरेर हुन्छ कि कसरी हुन्छ चलाउ भनेर चलाएको त्यही भएर म के भन्छु भने यस्तो दिमाग लगाउनु भन्दा सायद आफ्नो पोख्त भएको काममा लागेको भए यस्तो चिजहरू नहुने थियो होइन सुन्नु दिदी तपाईँहरू जतिको म्याच्योर मान्छे टाँसिएको छ फेरि पसल पनि बसेर यसरी चिया खाँदै के हो पारा भन्दै यसरी कुरा गर्नु मिल्दैन त्यहाँ होइन आइमिन होइन सौहार्दपूर्ण वातावरणले यस्तो छ नि त उनीहरू मिल्ने कुरा भन्ने हो भने काठमाडौँ मल परिसरमा चाहिँ सबैजनालाई भन्ने हुन्छ उनीहरू चाहिँ कस्तो किसिमले मिल्ने बोल्दै बोल्दैन कि झगडा मात्रै बोली आउँछ उनीहरूको यतिवटा भिडियो मैले पोस्ट गरेको छैन यस्तो झगडा आउँछ यस्तो बोली आउँछ कि म त अचम्मै लाग्छ कि यो मान्छेहरू पनि समाजमा बस्छ र भने जस्तो लाग्छ त्यस्तो वर्ड युज गर्छ क्या अनि जब त्यो वर्ड हामीले न हाम्रो बाउबाजेले सिकायो न घर परिवारमा युज हुन्छ त्यस्तो चिपेस्ट वर्ड युज गर्छ त्यही भएर तपाईँहरू यसरी बसेर चाहिँ कुरै भएको छैन कुरा गर्ने वातावरणै छैन त्यो मान्छेसँग मान्छे नै होइन त्यो ओके यो अब पर्सनल त्यो पसलको कुरा आउँदाखेरि यो आइहाल्यो अब तपाईँले गर्नुभएको त्योदेखि बाहेक पनि त जस्तो एउटा मैले अघि पनि भनिहालेँ अहिले जति इजिली एउटा रेस्पेक्ट तरिकाले लिइन्छ त्यो बेलामा थिएन तपाईँले आफ्नै परिवारबाट पनि ल त्यो चाहिँ ब्युटिसियन चाहिँ नलेख भन्ने खालको कुरा पनि थियो भनेपछि तपाईँसँग इकोनोमिक पार्टदेखि लिएर फ्यामिली त्यो सपोर्ट त छँदै नै थियो तर पनि त्यो फिल्डमा अगाडि बढ्नको लागि चाहिँ त्यो सङ्घर्षहरूलाई पल्टाएर हेर्दा क्या ओ माई गड यस्तो दिन पनि थियो यार त्यो दिन पनि मैले क्रस गरेँ भन्ने टाइपको सम्झिनुपर्दा चाहिँ कुन पललाई सम्झिनुहुन्छ हजुरले मेरो अब मिडियाबाट पनि आइसकेको चिज हो मेरो छोराको बाबा फर्स्ट हस्बेन्ड जब बितेको थियो त्यतिखेर चाहिँ मैले संसार सबै अन्धकार देखेको थिएँ अनि जति पनि अहिलेको यो घटना जुन भन्यौ तिमीले अहिलेको घटना मलाई चाहिँ अट्याक गर्ने मलाई ऊ हिजो मेरो पहिलाको हस्बेन्ड हुँदाखेरि कसैले पनि छुँदैन थियो किन छुँदैन थियो भने मेरो हस्बेन्ड पनि प्रशासनमै काम गर्नुहुन्थ्यो उहाँ पनि डिएसपी हुनुहुन्थ्यो त्यो अवस्थाले गर्दाखेरि मलाई एउटा हाई हाई गरेर बोलाउँथ्यो मान्छेहरूले त्यो हिसाबले जब अचानक मेरो हस्बेन्डको डेथ भयो त्यस पछाडि म कोमामा गएको थिएँ अनि मलाई घर कोमामै गएँ म आउँदै आइनँ काममा पनि आइनँ मेरो त्यतिखेर बिजनेस भनेको तिनवटा बिजनेस थियो
मैले कपडाको बिजनेस पनि गरेको थिएँ, बुटिक पनि गरेको थिएँ, रेडिमेड पनि गरेको थिएँ, पार्लर पनि गरेको थिएँ. यसरी गर्दाखेरि चाहिँ मेन कुरा के भइदियो भने, जब मैले त्यो काम गरेर हिँड्दाखेरि चाहिँ अब म केही गर्न सक्ने क्षमता नै नभएको जस्तो भयो, मेरो त सबै लुटेको जस्तो भयो. अन्धकार देखेँ कि मैले त्यतिखेर, अन्धकार देखेँ. अनि मैले त्यतिखेर चाहिँ एउटै सोच्थेँ कि मेरो छोरालाई सम्पूर्ण परिवार छ, तर मेरो लागि चाहिँ सबै लुट्यो छैन भन्ने लाग्यो. त्यस्तो अवस्थामा चाहिँ म कोमाबाट बल्ल तल्लो परिवारलाई निकाल्यो, मलाई निकालेर यदि तिमी तिम्रो ठाउँमा के दाइको ठाउँमा तिमी बितेको भए भाउजू भोलिको दिनमा मेरो भदाले चाहिँ के हुन्थ्यो, होइन अर्को बिहे गर्थ्यो, के हुन्थ्यो नि त, कमसेकम मेरो भदाको लागि त तिमी छौ नि त भन्ने टाइपले चाहिँ स्ट्रङ बनाए. स्ट्रङ बनाइसके पछाडि, स्ट्रङ बनाएर म जब काममा निस्किँदाखेरि, तब यो समाजले मलाई त्यो विधवा भनेर हेर्ने नजरिया हेपेको, जति मलाई काण्ड मेचेको सब गरेको त्यतिखेर छ क्या. भनेपछि एउटा विधवा भएको कारणले एकदमै त्यतिखेरको टाइमबाट सुरु छ क्या मलाई. भनेपछि यो समाज कस्तो छ भन्ने कुरा त मैले त यस्तरी भोगेको छु, म आफैले भोगेको छु, देखिरहेको छ एकदमै. अनि त्यो भएको कारणले गर्दाखेरि त यो समाजमा जबसम्म त्यस्तो गन्दगीवाला मान्छे छ नि, त्यस्तो गन्दगीवाला मान्छेलाई चाहिँ यो समाजमा चिनाउन जरुरी छ क्या. तपाईँ अझै पनि यत्तिकै एनर्जेटिक, सधैँभरि यत्तिकै फ्रेस हुनुहुन्छ. तपाईँलाई त्यति धेरै टर्चर हुँदा पनि तपाईँलाई पनि मनमा कति धेरै पीडा छ नि त, होइन? त्यो हुँदा पनि यो कसरी मेन्टेन गर्नुहुन्छ? बिचमा मैले भने नि, बिचमा मैले अलिकति सहे पनि, अब होस् भनेर पनि सहेँ, तर सहँदाखेरि चाहिँ नहुने रहेछ कि. बिचाराको पात्र बनिरहँदाखेरि निचारा गर्दो रहेछ यो समाजले भनिसकेपछि चाहिँ, यो सहन ठिक होइन भनेर चाहिँ मलाई आफ्नै मनले लाग्यो र मैले आवाज उठाउन थालेँ. आवाज उठाउँदा उठाउँदै अब अहिलेको समय भनेको चाहिँ मेरो घर परिवारले गर्दाखेरि चाहिँ मैले पारिवारिक हिसाबले अहिले सेकेन्ड म्यारिड गरेँ, अब सबैलाई थाहा छँदैछ. यसरी गरिसके पछाडि अहिलेको समय झन् मेरो के भयो भने हस्बेन्डले फुल्ली सपोर्ट, होइन एकदम बुझ्ने अन्डरस्ट्यान्डिङ, फुल्ली सपोर्ट. उहाँलाई सबै पहिलाको पनि थाहा भएको, हरेक चिज थाहा भएको भएर चाहिँ अहिले गरेका हरेक कुराहरू मलाई मार्ने प्रयासदेखि लिएर सबै त्यो थाहा भएको कारणले गर्दाखेरि झन् सपोर्टेड भएको भएर हस्बेन्डले गर्दाखेरि काम गर्न सजिलो छ, सहज छ. तर यो समाजले चाहिँ यस्तो गरिदिँदो रहेछ कि, अझ मैले विधवा भएको सेकेन्ड म्यारिडको कुरा त अझ मिडियामा भनेको पनि थिएन, कति मिडियालाई थाहा पनि थिएन. त्यसरी थाहा नहुँदाखेरि चाहिँ के गरिदिँदो रहेछन् भने, मेरा ती नाम चोर्ने स्टाफ चोर्नेहरूले चाहिँ त्यो त फलानाको स्वास्नी अर्कोसँग गएको नि, यस्तो टाइपले प्रस्तुति गरिदिँदो रहेछ के, गिराउने हिसाबले के. मेरो त्यो ब्याकग्राउन्ड त्यो ऊ त होइन, कस्तो किसिमले सुनाइदिँदो रहेछ. अनि ए मम्मी ल ठिक छ, म आफै बोल्छु हो. महरा परिवार पनि, परिवार पनिसँग फोटो खिचेको पनि देख्छन्, शाह परिवारसँग पनि फोटो खिचेको देख्छन्, श्रेष्ठ परिवारसँग पनि फोटो खिचे. पारिवारिक भनेको हाम्रो यही हो. यो तिनवटासँग देखेपछि त बोल्ने के त उनीहरूलाई, अहिले बोल्ने बोर्ड भइरहेको छैन क्या. किनभने सबैजनासँग परिवारसँग हामी हाँसी खुसी छौँ, यो समाजका दुई चारजनालाई नपच्या क्या. त्यही त, अब एउटा छोरी मान्छे सफल हुनुमा के कुरा चाहिने रहेछ वास्तवमा? जस्तो तपाईँको फ्यामिलीको कुरा आउला, त्यहाँनिर आफैमा भएको स्किल कन्फिडेन्टको कुरा आउला, तपाईँको एनालाइसिसमा तपाईँले भोगेको भोगाइमा चाहिँ के कुराले आज सुषमा महरा, आज यो हुन्छ नि नेपालभरिमा अथवा संसारभरिमा चिनिने एउटा सुषमा महरा के कारणले गर्दा भएको छ त? फर्स्ट त हामीले आफैले नै कुनै केही गर्ने जाँगर निकाल्नु पऱ्यो, होइन कसैले थुपारेर थुप्रिने होइन नि त यो चिज भनेको. त पहिला सुरुमा त आफू के गर्ने भनेर चाहिँ तय गर्नुपर्ने हुन्छ. त्यो तय गर्दाखेरि चाहिँ सबभन्दा मेन चाहिँ मेहनत र लगन, त्यो चाहिँ एकदमै चाहिन्छ. अनि त्यो मेहनत र लगन साथसाथमा चाहिँ अलिकति चाहिँ हाम्रो पालामा मम्मी बाबाले कराते सराते सिकाउनु भएन. अहिलेको टाइममा चाहिँ म भन्छु कि छोरीलाई पनि कराटेहरू सिकाउनु है, कुन बेला फाइट पनि गर्नुपर्ने हुँदो रहेछ. अहिलेको मुखले मात्रै मैले त फाइट गरेर हुन्छु, हातखुट्टा पनि चलाउनु पर्ने अवस्था हुँदो रहेछ. सायद मलाई त्यतिखेर भए मलाई आएको भए म चलाउँथ्यो होला, होइन? के गर्ने त, अब परिस्थिति अनुसारले त गर्नै पर्ने हुँदो रहेछ, त सिक्नै पर्ने हुँदो रहेछ. जस्तो कतिवटा कन्ट्रीमा सिकाउँछ भन्छ नि त, होइन, इजरायलतिर होइन, कतिवटा कन्ट्रीमा त स्कुलमै सिकाउँछ भन्छ. त्यो चाहिँ जरुरी हुँदो रहेछ. ब्युटिसियन हुन तपाईँलाई पहिलादेखि इच्छा थियो अथवा पछाडि आएर यो चेन्ज भएको तपाईँको माइन्ड?
यस्तो एसएलसी पछाडिको जुन हुन्थ्यो नि पहिला अहिले पो ओ लेभल पढ्ने के भन्ने छ होइन कुन अनि विदेश जानको लागि के पढ्ने भन्ने छ पहिला हाम्रो जमानामा त्यो थिएन हाम्रो जमानामा चाहिँ सिलाइ सिक्न जाने हो कि कम्प्युटर सिक्न जाने हो कि कहिलेकाहीँ कुनै ल्याङ्ग्वेज सिक्न जाने हो कि ब्युटिसियन सिक्न जाने यस्तो मात्रै थियो त्यो ग्यापिङमा मेरो मिल्ने साथीभाइ सबै ब्युटिसियन सिक्न जाने भयो भने त्यही लय लयमा सिक्या हो एकदम एक्ज्याक्टली भन्नुपर्दा कुनै भित्री मन चाहनाले म ब्युटिसियन बन्छु भनेरै थिएन भनिहालेँ नि मैले कसरी चाहना गर्ने तिनवटा दिदीबहिनी एउटा भाइ हामी सरकारी स्कुलमा भाइलाई बोर्डिङमा मतभेद त हामी घरैबाट सुरु हुन्छ नि त अनि छोरीहरूले के बन्छु भन्ने सपना कसरी उ गर्ने जेठी छोरी बिहे गर्यो माइली अब कान्छीको पालो पो हुन्छ त कहाँ सपना बुन्ने त्यस्तो थियो नि त समय पछि त्यस्तो धन्न त्यति भए पनि सिक्न जान चाहिँ दिनुभयो भनौँ न काठमाडौँको मान्छे आज लोकलमा काठमाडौँको 7 नम्बर वडाको लोकल मान्छे यस्तो परिस्थिति छ गाउँ गाउँको त कुरै नगरौँ यो आज नारी दिवसको दिनमा धेरै चिजहरू छ होइन अनि यस्तो अवस्थाले मैले कुनै सपना नबुझिकन ल जाउँ न त किन साथीभाइ गयो भने ल भनेर चाहिँ पठाउने चाहिँ भयो यसरी पठाउँदाखेरि मैले सिकिराख्दाखेरि चाहिँ मेरो एकदम सानै उमेरमा 17 वर्षको उमेरमै बे भएको हो बे भइसके पछाडि चाहिँ मैले जहिले पनि भन्ने गरिरहेको हुन्छु नि त मलाई मेरो आफ्नो माइतीभन्दा पनि मेरो जुन हस्बेन्डको परिवार चाहिँ मेरो लागि चाहिँ भगवान् भनेर आयो फुल सपोर्टेड हस्बेन्ड यस्तो पर्नुभयो गर तिमीलाई के इच्छा लाग्छ गर यति सपोर्ट दिनुभएको भएर नि देश विदेश गएर यस्तो नयाँ नयाँ टेक्नोलोजी सिकेर आफ्नो देशमा हालेर एउटा आफ्नै देशमा फेसियल हाउस जस्तो ब्रान्ड बनाउन सफल भएको छु होइन त्यो त दिनरातको मेहनत त छँदैछ घर परिवारले सपोर्ट नगरे भए कहाँ सक्थे र होइन हिजोको दिनमा छोरी बिग्रेला कि भनेर माइतीबाट हामीलाई पठाउँदैन थियो भने घरमा हस्बेन्डको सपोर्ट आफ्नो बाबा मम्मीको भन्दा पनि हस्बेन्डपट्टिको परिवारको सपोर्ट हुँदाखेरि चाहिँ हामीलाई काम गर्न धेरै सहज हुँदो रहेछ यो सहज फिल हुँदाखेरि चाहिँ कहिलेकाहीँ कस्तो पनि आउँदो रहेछ भने घरको परिवारलाई केही छैन गरिखा छ राम्रो गरेछ नाम कमाएछ ल नामको समय दाम त छँदैछ त्यो किसिमले भन्दा भन्दै कहिलेकाहीँ त छरछिमेकी अनि एक दुईजना यस्ता खुट्टा तान्नेहरूलाई चाहिँ अलि अपच हुँदो रहेछ कि काम गरेर हिँड्दाखेरि चाहिँ अलि अपच हुँदो तर भन्न चाहिँ छोरी मान्छेलाई भनिन्छ तर यस्तो अपच त छोरा मान्छेलाई पनि हुन्छ है कहिलेकाहीँ उनले नाम कमाएको छ राम्रो गरेको छ भने चाहिँ खुट्टा तानिन्छ सबै उसमा हुन्छ अनि हिजो अस्ति चाहिँ मलाई लाग्थ्यो कि महिलालाई मात्रै गर्छ यो मात्रै गर्छ आवाज उठाउनु पर्छ भन्थे मैले कतिवटा त्यस्तो चिजहरू देखेको छु त्यस्तो मान्छेहरूले बोल्ने र नबोल्ने भन्छ नि जेन्ट्सहरू पनि पीडित देखेको छु कि उहाँहरूको पीडित देख्नु भएको छ तपाईँले जस्तै धेरै यो अब कस्तो हुन्छ भने एउटा महिला कुनै ओदामा पुग्यो या महिलाले हस्बेन्डभन्दा बढी पैसा कमायो होइन अलिकति हस्बेन्ड राम्रो छैन लुक लाइक छैन वाइफ अलि ब्युटिफुल छ त्यो किसिमले काहीँ केही भयो भने घरमा हस्बेन्डलाई थिचोमिचो गर्दो रहेछ होइन त्यस्तो किसिमको पीडाहरू प्रस्तुत गर्न नसक्ने अनि छोरा मान्छे पनि बोल्न मिलेन भन्यो भने समाजले जोइटिङले भन्छ तर म त भन्छु पीडित दुवै पक्ष हुन्छ जस्तो मैले यही अहिलेको पल र समीक्षाकै विषयकै कुरा मैले राखेको पनि थिएँ त्यो मेरो एकदम राम्रो पनि गएको छ त्यो युट्युबको भएको कुरा हो नि त अब मेन कुरा भनेको चाहिँ अब छोरा मान्छे र छोरी मान्छे दुइटाले जुन किसिमले त्यहाँनिर गरेको गल्तीहरू निस्केका छन् अब नाबालिकाको अर्थमा रहने र बलात्कारको अर्थमा रहने हो भने एक वर्ष पछाडि आएको कुरा हो एक वर्ष पछाडि आएको कुरा हो बलात्कारकै कुरा थियो भने त्यो इमिडिएटली किन भएन होइन एउटाले अट्याक गर्दा अर्कोले किन प्रतिकार गरेन त अनि कुनै कुरा मिल्न खोज्दा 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 नमिलिसकेपछि अहिले आयो भनेपछि त केही न केही त छ होइन भनेपछि तपाईँको हिसाबले यो बलात्कार होइन तर त्यो तर कानुनले त 18 वर्षदेखि मुनिको त सल्लाहले भए पनि त्यसलाई त रेपको रूपमा बलात्कारको रूपमा लिन्छ नि त यस्तो हो नि त मेन त्यतिखेरै आएको भए चाहिँ यसलाई चाहिँ एकदमै हाई हाई हुन्थ्यो कि यो कुरालाई चाहिँ समीक्षाको सपोर्ट गर्ने धेरैजना हुन्थ्यो न म पलको सपोर्टमा बोल्छु न समीक्षाको सपोर्टमा बोल्छु गल्ती दुइटाले गरिसकेको छ दुइटाले गल्ती गरिसक्दाखेरि आफ्नो परिवार आफ्नो छरछिमेकी आफन्तले बेजती सहन परिसकेको छ उनीहरूको त्यत्रो हाई हाई अहिले कति तल डाउन भइसकेको छ
होइन हामीलाई भन्दा पनि उनीहरूलाई कति भइसक्यो भनौँ न त्यो कुरा जुन छ नि त्यो त्यतिखेर आउनु पनि एक वर्ष पछाडि आएकोले कारणले मात्रै हो कि मलाई चाहिँ अलि चित्त नबुझेको होइन अनि त्यो बलात्कारै भनेर गर्ने हो भने हो कानुनको हिसाबमा त लेखाएको छ तर के भनेर बुदा छुट्याउनु पऱ्यो भनिरहेको छु कि मैले सरकारलाई बुदा छुट्याउनु पऱ्यो कुन कुन उसमा आउनु पऱ्यो नि त त्यतिखेर नै बलात्कार त रियल बलात्कार स्कुलबाट 12 वर्ष ऊ के अरे नानी स्कुलबाट आउँदा आउँदा बलात्कार भएर मृत्यु गरेको त्यो त्यसलाई चाहिँ के भन्ने होइन अनि निर्मलाको बलात्कारको त्यसलाई के भन्ने त्यस्तो खाले बलात्कार आउनु पर्ने त्यो बलात्कार ओझेलमा अनि यो बलात्कार हाय गर्दा एक वर्ष पछाडि आउँदाखेरि अनि त्यसलाई के सोच्ने भने तर जस्तो हाम्रो समाजमा नि एउटा छोरा मान्छेले एउटा छोरी मान्छेलाई जति युज गरे पनि अथवा होइन उसको फिजिकल्ली मेन्टल्ली जुनसुकै रूपमा एउटा रिलेसनको रूपलाई लिएर होस् अथवा त्यो त्यो रिलेसन आफ्नो स्वार्थ पुरा नहुन्जेलसम्म एउटा कुनै सम्बन्ध राखेर होइन त्यसलाई सम्बन्ध राख्ने मेरो टाइममा त त्यो कानुन आएको थिएन होइन अब त्यही भन्ने हो भने त म नि 17 वर्षमा भएर त के इच्छा चित्त बुझेन भनेर घरमा आएर यो कानुन आएको टाइममा के मैले पनि हाल्ने त मेन कुरा त्यो हो क्या कानुनले चाहिँ ऊ लेख्नु पऱ्यो कि बुदा लेख्नु पऱ्यो भएन कि यो चाहिँ उसमा मात्रै लाग्छ भनेर मिलेन कि त्यहाँनिर भन्छु कि म चाहिँ भनेपछि तपाईँलाई जुन किसिमको अहिले बलात्कारको डेफिनेसन दिइरहेको छ अथवा जुन कानुन लागिरहेको छ त्यो चाहिँ यो गलत छ जस्तो लाग्छ लेखेको ठिक छ त्यसमा बुदा छुट्याउनु पऱ्यो भन्छु कि पल त फेरि तपाईँहरूको तपाईँकोमा त म्याक्सिमम् आर्टिस्टहरू नै आउने हो तपाईँहरूसँग धेरै त्यहाँनिर आएर उहाँको हेयर ड्रेसदेखि लिएर हरेक कुरा त्यहाँ गरिरहेको हुन्छ तपाईँको प्रोग्राममा पनि नर्मली भइरहेको कस्तो खालको मान्छे तपाईँले कसरी चिन्नुहुन्छ पललाई अब यस्तो हो नि त सम्बन्ध हरेक किसिमको हुन्छ नि त ऊ र म भनेको त उसले दिजु भनेर रेस्पेक्ट गर्छ म भाइ भनेर रेस्पेक्ट गर्छु त्यही किसिमको सम्बन्ध हुन्छ तर साथीभाइ र आफ्नो कलिगहरूसँग त अर्कै किसिमको सम्बन्ध हुन्छ नि त त्यो र यो सम्बन्धको फरक छ हामीहरूको त त्यस्तो कुनै हुँदैन थियो होइन दिदीभाइको सम्बन्ध कामको विषयको सम्बन्ध हुन्थ्यो त्यतिमै सीमित हुन्थ्यो उनीहरूको भनेको त दिनरात प्रोग्रामले कहाँ पुग्नु पर्ने हुन्थ्यो कहिले देशै छोडेर जानुपर्ने कहिले आफ्नो गाउँठाउँ नै छोडेर गएर अर्को गाउँमा गर्नुपर्ने यस्तो हुन्थ्यो दिनरात उठबस हुन्थ्यो त्यो सम्बन्ध र हाम्रो त फरक छ फेरि यस्तो छ क्या अब बिहा गर्छु भनेर अथवा कुनै पनि आश्वासन दिएर रिलेसन राखिसकेपछि चाहिँ ल तेरो बाटो त मेरो बाटो म भन्नुहुन्थ्यो पनि त गलत होला नि त होइन त्यो खालको कुरा पनि त्यो भनेको सेकेन्ड थर्ड पार्ट जस्तो हो क्या फर्स्ट पार्टमा त बलात्कारै गरेको हो भने त्यतिखेर किन प्रतिकार गरेन भन्ने क्वेसन हो क्या अनि एक वर्ष पछाडि यी सबै कुरा निस्किँदाखेरि र बिचको टाइममा चाहिँ हामीले देख्न सक्छौँ नि त कति मिडियामा सँगै उनीहरूले काम गरेको सँगै इन्टरभ्यू दिएको देख्न सक्छौँ अनि त्यो हिसाबले गर्दाखेरि हो क्या त्यो बिचको कुराहरू आउँदाखेरि मैले यति भनिराख्दाखेरि एउटा अन्यायमा परेको पीडित जो चेली छन् होइन अन्डर एजको भनेर भनिरहेको छन् उनले अब म त सजायको भागीदार दुईजना भनिरहेको छु मैले त एकजना भन्दै भन्दिनँ दुवैजना सजायको भागीदार भन्छु म त कसरी अब यस्तो भयो नि त जुन किसिमले त्यतिखेर उसले प्रतिकार गरेको भए त्यो समीक्षाले प्रतिकार गरेको भए त्यो कुराहरू बाहिर निस्किन्थ्यो समीक्षाले प्रतिकार नगरेर यो कुरा अलिअलि काटाङगुटुङ त मिलाउन खोजेको भनिरहेछ मिलाउन खोज्दाखेरि चाहिँ नमिल्दाखेरि त यसरी नै मिडियामा आएको भए हुन्थ्यो नि त छिटो आएको भए हुन्थ्यो एक वर्ष किन लाग्यो त एक वर्ष किन लाग्यो त बिहाको कुरोहरू छ यस्तोहरू छ होइन उनीहरू भनेको हामी भनेको त हाम्रो त हरेक कुराहरू मिडियामा आउन थालिसकेको छ उनीहरूको भनेको मिडियामा आउन झन् अहिलेको टाइममा त यस्तो पिकअप लिइरहेको दुईजनाले अनि हरेक छेडछेड सेकेन्ड सेकेन्ड कता के गरेर भने आइरहेको टाइममा यत्रो ठुलो कुरा कसरी ऊ भयो त ल साथीभाइलाई थाहा भयो अरे यो गऱ्यो अरे कस्तो भिडियोहरू भोइसहरू आएको सुन्या छ त्यसलाई के भन्ने कसरी बुझ्ने त हामीले होइन कसरी बुझ्ने अब यता दुर्गेशजीलाई पनि त्यसरी नै ऊ गरिरहेको छ होइन त्यहाँ युज गरेका वर्डहरू सुन्दाखेरि पनि कस्तो लाग्छ त होइन सुन्दाखेरि पनि सुने के फिल लाग्यो त्यो बेलामा भन्नुहोस् त तपाईँको त म्याक्सिमम् कलाकारहरू मात्रै आउँछन् यस्तो हुन्छ अघि मैले भनेको कुरा अहिले म दोहोऱ्याउँछु जहिले पनि दुश्मनहरू आउने र दुश्मनी गर्ने भनेको जो आफ्नो नजिक बस्छ र नजिक च्याउँछ त्यही हो नि त घातक हुने नै त्यही भएर त मेरो दुश्मन मेरो नजिक छ नि त त्यस्तै हो कि मजा त्यसैमा होला फेरि होइन अब के गर्ने फेरि यस्तो पनि हुन्छ नि त जब तपाईँलाई झगडा गर्ने जस्तो लाग्छ होला है होइन मेरो बानी प्रायलाई थाहा छ म कहिले पनि म त्यो बौला कुकुर बन्न चाहन्न क्या कहिले पनि म देख्नु हेर्नु कुनै पनि ठाउँमा हेर्नु म कहिले पनि अगाडि बोल्दिनँ जति आउँछ प्रार्थी त्यहाँबाट अनि मात्रै प्रतिकार गर्छु मैले
अनि मात्रै प्रतिकार गरेछु नि त मैले नभए चुपै लाग्छु किनभने म त्यो पेसाकै मान्छे होइन हैन म जे पेसा हो त्यसलाई पूजा गरिराको हुन्छु त्यही काम गरिराको हुन्छु मलाई भेट्न त्यत्रो लट अफ बाहिरबाट मान्छेहरु आउनु भएको हुन्छ उहाँलाई टाइम दिन गाह्रो भइराको हुन्छ हस्बेन्डलाई छोरालाई टाइम दिन भ्याउँदिन अझ अस्तिको टाइममा त अलिकति पसललाई रिडेकोरेसन गर्दाखेरि बुढी बेड पनि यहीँ बनाइदियो कि क्या हो सुत्न मात्रै आउँछु होटल जस्तो भनेर हस्बेन्डले भन्छ्या त्यो भनेपछि त अनि यस्तो छ मेरो काम गराए कस्टमर बेलुका आउँदाखेरि यस्तो छ भोलिको प्रोग्राम छ भ्याउँदै भ्याउँदैन ढिला भयो कलर नगरी नहुने थियो सेतो कपाल आएको छ यो त्यो कति बजीसम्म लाग्ने हो हामी त रेडी छौँ हुन्छ गर्नुहोस् भन्छ हुन्छ भन्नुहुन्छ कि म त्यस्तो खाले छु काममा एकदमै तपाईँ फोकस हुने मान्छे हो बरु स्टाफहरूलाई घर पठाएर भए पनि म गर्छु किनभने मैले यो पेसामा आफैले सिकेर आएको भएर म चाहिँ मेरो पसल लगाएपछि ओनर होइन कि म कामदार सही त्यो हामीले देखिरहेको हुन्छौँ त्यही कारणले गर्दा कुचो पनि समातिरहेको हुन्छु कपाल पनि काटिरहेको हुन्छु सबै गरिरहेको हुन्छु म अनि त्यो अवस्थाले गर्दाखेरि चाहिँ म कहिले पनि त्यो भन्न सक्दिनँ पनि त्यस्तो त्यस्तो नचाहिँदो कुरामा बोल्दा नि बोल्दिनँ चाहिने कुरामा मुख थुने पनि बोल्छु आज सुषमा महरा एज अ एउटा ब्युटिसियन नभएको भए के हुनुहुन्थ्यो तपाईँ भन्नुहोस् त त्यसको विकल्पमा के थियो तपाईँको टिचर हुन्थेँ कि मनपर्ने भन्दा पनि मेरो स्टुडेन्टहरूले बेला बेलामा कहिले काहीँ मैले क्लास लिन्छु अनि उनीहरूलाई चाहिँ सबभन्दा मेन क्लास लिँदाखेरि चाहिँ मैले काम मात्रै चिजहरू काम मात्रै गरेर मात्रै हुँदैन कति कुराहरू काम गरेर हिँड्दाखेरि चाहिँ यस्ता चिजहरू आइपर्छ यो हुन्छ जीवनमा कस्टमरहरूलाई सुविधा दिँदाखेरि हरेक चिजहरू याद गर्नुपर्ने हुन्छ आई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ भनेर जुन किसिमले उनीहरूलाई दिन्छु नि बुझाउँछु नि अनि उनीहरूले भन्छ म्याम कस्तो दिमागमा छिर्यो कि हजुरले भनेको कुराहरू एकदम बुझेँ भन्नुहुन्छ अनि त्यही ब्युटी टिप्सहरू जुन मैले युट्युबमा टिकटकमा सबै दिँदाखेरि कस्टमरहरू त्यही ब्युटी टिप्स सेभ गरेर आउनुहुन्छ यस्तो चित्त बुझेँ यस्तो क्लियर आए ठ्याक्कै म्याम मैले त्यो पछि त्यही लाउँथेँ क्या त्यो भएकै त्यही थियो रहेछ यो त्यो भनेर आउनुहुन्छ ट्याक्क बुझ्नु हुँदो रहेछ कि त्यो हिसाबले गर्दाखेरि चाहिँ म सायद टिचर बन्थेँ कि भन्छु मैले त भनिहालेँ मैले त प्लानिङ यो बन्छु भन्ने नै थिएन नि दिमागमा यो ब्युटिसियन सेक्टरमा आइसकेपछि अति भए म सक्दिनँ चेन्ज गर्छु कि क्या टाइपको त्यो मोड आयो त्यस्तो खालको नै यो त छोरी मान्छेले राम्री बन्ने पेसा लागेको त कसले त्यो अहिलेको टाइममा छोरा मान्छे त यो पेसामा हो मेरो अहिले भनौँ न कतिजना छोरा मान्छेहरू पहिला पहिला त ठाकुरले हजामले गर्ने पेसा हो भन्थ्यो नि त होइन त्यस्तो भन्थ्यो त अहिले हेर थापा सबै भएभरको जातहरूले यो सिकिरहेको छ यो प्रोफेसनलमा लागिराख्नु भएको छ छोराहरूलाई छोराहरू यही हामीहरूकै अब दाजुभाइहरूले सिकेर गरिराख्नु भएको छ त्यो अवस्थाले गर्दा छोरी मान्छेलाई त विरासतमा पाएको राम्री हुन कहाँ छोड्छु यो पेसा अनि यो अब यत्रो लागिसकेको छ अब त पेसाले नि मलाई छोड्दैन क्या अब त अबको दिनमा अबको दिनमा अहिले लगभग कतिवटा भयो हजुरको यो शाखा चाहिँ कोभिडले गर्दा तिनवटा मारमा गएर चाहिँ बन्द गरेँ अहिले चाहिँ पाँचवटा छ पाँचवटा छ है अब के छ प्लान अब यो फेसियल हाउसलाई इन्टरनेसनल रूपमा पनि लाने अथवा के छ तपाईँको प्लान अहिलेको अब समयमा चाहिँ मैले चाहिँ मेरो अस्ति 14 वार्षिक उत्सवमा पनि मैले भनेको थिएँ उद्योगलाई ऊ गरेको छु भनेर त्यही उद्योगकै प्रोसेसमा छु उद्योगको प्रोसेसले गर्दाखेरि चाहिँ अलिकति देश विदेशहरू अब चाहिँ जान्छु कतिवटा कन्ट्री त अझै पनि राम्ररी खुलेको छैन देश विदेश अब मिटिङहरू राखिरहेको छु अलिक टाइम चाहिँ बाहिरहरू गएर चाहिँ अब चाहिँ सहज होला कि भनिरहेको छु अब सुन्नमा आइरहेछ त्यो मुभी जस्तै ट्रेलर फर्स्ट ऊ सेकेन्ड ऊ भने जस्तो कोभिडको फोर्थ आउँदैछ पनि सुन्छु खोइ के हुन्छ थाहा छैन तर केही यत्रो थर्डसम्म आउँदाखेरि धन्न बाबुआमाले चाहिँ इम्युनिटी पावर चाहिँ हाई बनाएर चाहिँ उयो गरेर केही पनि लागेको छैन अनि डक्टर जानु परेको छैन अहिलेसम्म ठिक छु सबैजना कतिजना चाहिँ डराएर चाहिँ सर्भिस लिन आउनु पनि डराउनु हुन्थ्यो त्यतिखेर मैले हाँसोको रूपमा पनि भन्थेँ जो डर गया वो कोभिडका घर गया भन्दै भन्थेँ हाँस्नुहुन्थ्यो कि सबैजना मलाई चाहिँ किनभने इम्युनिटी पावर भनेको अहिले खाएर हुने होइन अहिले गरेर हुने होइन त्यो चाहिँ बच्चामा हामीलाई चाहिँ कसरी चाहिँ हुर्काएको छ त्यो हिसाबले हुने रहेछ भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्छ त्यो हिसाबले लाग्छ अलिकति मेरो माइतीमा चाहिँ खाना लाउन दुःख नभएर चाहिँ छोरी भनेर जे गरे पनि खाना चाहिँ म प्रशस्त पाएको भएर होला अह ठास ठुस रोगले चाहिँ छिट्टो छोइहाल्दैन मलाई यो कोभिड सोभिडले अहिलेसम्म छोएको छैन अहिलेसम्म
ओके दी तपाईले जुन रफ्तारमा दौडिराख्नु भएको छ यसरी नै अगाडि बढ्दै जानुस् हामी तपाईको अझै सफलताको कामना गर्न चाहन्छौ किनभने तपाई जस्तो लेडीज हरेक ठाउँमा जन्मिनु पर्छ भन्ने हाम्रो सोचाइ हो त्यसरी नै पौरखी भएर एउटा आफ्नो लेभल आफैले बनाउन सक्यो भने अबभियसली कोही यहाँ महिला भोलि रुँदै मेरो श्रीमानले यस्तो गर्यो टाउको फुटाउँदै आउनुपर्ने दिन नआओस् हामी त्यो चाहन्छौँ आज महिला दिवस होइन नारी दिवस विशेषमा रहेर कुराकानी गर्दा अन्तिममा तपाईँको शुभचिन्तक दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दि अब यही महिला दिवसकै उपलक्ष्यमा बोल्नु पर्दाखेरि चाहिँ सबभन्दा मेन कुरा भनेको चाहिँ आवाज रोड तताएर झन्डा उठाएर नगर्नुहोस् नारी दिवसको नारी हक अधिकार चाहियो भनेर त्यसरी नगर्नुहोस् साँच्चै नै हक अधिकार माग्नुहुन्छ भने केही गर्न निस्किनुहोस् केही गर्न निस्किनुहोस् अनि उठाउनुहोस् आवाज भन्छु म होइन केही नगरिकन बसेर चाहिँ हुँदैन केही गर्न निस्किनु पर्ने हुन्छ अनि केही गर्न निस्किँदाखेरि पनि यति धेरै चिजहरू हामीले भोग्नुपर्छ त्यो भोग्दाखेरि चाहिँ आफू राइट काम गरिरहेको छु राइट ठाउँमा छ भने खुट्टा नकमाउनु भन्छु सबभन्दा मेन कुरा भनेको चाहिँ खुट्टा नकमाउनु दह्रो खुट्टा टेकेर स्ट्रङ हुन भन्छु अनि पहिला जस्तो अब रहेन नि त जमाना अहिले छोरा मान्छेसँग काँधमा काँध मिलाएर हिँड्नुपर्ने अवस्था भइसकेको छ त्यो कारणले गर्दाखेरि चाहिँ आफू कुन क्षेत्रमा लाग्ने हो र त्यसमा आउने बाधा अर्चनहरू चाहिँ पहिला नै सोचेर आउनुपर्ने रहेछ होइन भने चाहिँ मैले अघि पनि भने जस्तो कराते सराते अलिअलि सिकेर आउँदा पनि झन् खेर नजाने रहेछ काम लाग्दो रहेछ सोचेको थिइनँ अर्कालाई राम्री बनाउँछ आफू राम्रो बन्छु भन्ने पेसामा लागेको मान्छे झन्डै ज्यान गुमेर हस्पिटल जान्छु भनेर त कहिले सपना पनि नसोचेको कुरा भएको छ नि त मलाई पनि त लाइफमा यस्तो भोगेको कारणले चाहिँ सबैजनालाई त नपर्ला तर पनि यो पनि रेडी हुनु पर्दो रहेछ है मेरोमा पार्ट अफ द लाइफ आएको भएको कारणले गर्दा भन्छु होइन काम गर्न निस्किनुपर्छ निस्किनुहोस् भन्छु अनि सरकारलाई पनि के भन्छु भने कुनै पनि महिलालाई अधिकार भनेर जुन छुट्याउँछ नि अनि महिलालाई चाहिँ यो यो कोटा आछ भन्दाखेरि सिलाइ बुनाइ धुप काट्ने अनि यो बनाउनु त्यो होइन कि डेभलप हुने अलि अझै राम्रो दिनु नि त्यो सानोमै ऊ नगर्नु भन्छु कि म चाहिँ खालि त्यस्तै त्यस्तै के अल्झाको जस्तो के यसको मतलब सरकारले छोरी मान्छेलाई माथि नबढ भन्न नबढ भने जस्तो के छ भनेर कोटामा ऊ मात्रै के अनि एउटा राम्रो ऊ गरौँ न हामी पनि सक्छौँ त गरिराख्नु भएको छ त अहिले होइन अनि चान्स दिनुहोस् एकचोटि सरकार हामी पनि गर्न सक्छौँ देश हाँक्न सक्छौँ भन्छु हस् थ्याङ्क यू सो मच दिदी तपाईँको अमूल्य समय अहिले राति पनि भइसकेको छ तपाईँ आज दिनभरि दौडधुपमा हुनुहुन्थ्यो यस्तो बिजी हुँदा पनि हामीलाई समय दिनुभयो तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद दिदी थ्याङ्क यू सो मच हस् थ्याङ्क यू